पछिल्लो समय नेपालमा मृगौला रोगको समस्या जटिल बन्दै गइरहेको छ। मृगौला रोगको उपचार अत्यन्त खर्चिलो र पीडादायक छ। मृगौला रोगीका लागि सरकारले निशुल्क डायलासिसको व्यवस्था त गरेको छ, तर डायलासिस पछि लाग्ने औषधि र नियमित खानुपर्ने औषधिको खर्च जोहो गर्न धेरैले घरबार समेत सिध्याउनु परेको कहाली लाग्दो अवस्था छ। पछिल्ला दिनमा बाल बालिका होस् या वयस्क उमेरका नागरिकमा मृगौला सम्बन्धी रोग बढ्दो छ। उपत्यकामा रहेका अस्पताल वा उपत्यका बाहिर रहेका अस्पतालमा समेत मृगौलाका बिरामीको चाप थामी नसक्नु छ। अस्पतालहरूमा दुवै मृगौला बिग्रिएर डायलासिस गर्न पुग्ने बिरामीको चाप अत्यास लाग्दो छ। मृगौला बिग्रिएपछि प्रत्यारोपण गराउन पनि नागरिकको आर्थिक हैसियतले भ्याउँदैन। बिहान बेलुका काम गरेर जीविकोपार्जन गर्नेहरूका लागि यो समस्याले जीवन कष्टकर बनाइरहेको छ। नेपालमा प्रत्येक वर्ष 3,000 जना मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामी थपिन्छन्। ती बिरामीहरूलाई मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ, तर प्रत्यारोपण गर्न जटिलता, कानुन, आर्थिक अवस्था लगायत विविध कारणले निकै कम मात्रै प्रत्यारोपण हुने गरेको छ। नेपालमा 2008 मृगौला प्रत्यारोपण सुरु गरिए पनि 14 वर्षको अवधिमा करिब 3,000 जनाको मात्रै प्रत्यारोपण गरिएको छ। यसरी प्रत्येक वर्ष प्रत्यारोपण गर्नुपर्ने बिरामी थपिँदै जाँदा बिरामीले डायलासिस गरेर जीवन जिउनु परेको छ। यता बिरामीको चाप अनुसार सबै जिल्लाका अस्पतालमा डायलासिस सेवा नै छैनन्। प्रत्यारोपण गर्नेको संख्या बढी छ भने ओटी किन नभएको, अपरेसन थिएटर किन नभएको, उनीहरूले छिटो किन नगरेको, अनि किन चाहिँ एउटा ओटी एउटा अपरेसन थिएटर के नेपाल सरकार सक्षम छैन? अनि बिमामा हामी खर्च गर्छौँ अरबौँ रुपियाँ खर्च गर्छौँ, त बिमाको केही करोड दियो भने त सायद त्यो सरकारी अस्पतालमा पनि त विशेष प्रत्यारोपणको लागि चाहिँ व्यवस्था होला नि त। ल आएपछि छुट्टै प्रत्यारोपण गरेर आउने व्यक्तिलाई ल फटाफट हामी गर्छौँ, त्यो गर्न किन नसक्या, किन नसक्या? जबसम्म हामी ध्यान दिँदैनौँ यो चाहिन्छ यो जनतालाई चाहिने कुरा हो भनेर भन्दैनौँ नि। भनेपछि नेपालका प्रधानमन्त्रीहरूको प्रत्यारोपण गर्न सक्ने क्षमता भएको देशमा प्रत्यारोपण ढिला भयो, यसमा ध्यान पुगेन। निशुल्क सेवा दिने घोषणा गरेको सरकारले न डायलासिस सेवा नै दिन सकेको छ, न उपचार नै दिन सकेको छ, जसका कारण नागरिकको स्वास्थ्य सम्बन्धी अधिकार सुनिश्चित गर्न सरकार सधैँ असक्षम देखिने गरेको छ। सरकारले मृगौला रोगका बिरामी र त्यस्तै अन्य रोगका बिरामीले उपचार नपाउने स्थिति आउँदा समेत उपचार सेवा बढाउने र उपचार सहज बनाउने कुनै योजना ल्याउन सकेको छैन। जुन हिसाबले रोगको बढोत्तरी छ, त्यो बढोत्तरीसँगै हामीले त्यसै गरी सबै मेसिन थपेर सबै हिसाबले थपेर त हामीले कहिले पनि पुर्याउन सकिँदैनौँ। पहिला मुहान सफा गर्दै जानु पर्यो र भएको मध्येलाई सफा गर्ने गरी डायलासिस गर्दै जाने उपायहरू गर्नलाई हामीले स्वास्थ्य संस्थाहरूमा कहाँसम्म पुग्न सकिन्छ, कतिसम्म लैजान सकिन्छ भन्ने हिसाबले त्यसको थप विस्तार गर्ने व्यवस्थापन गर्ने काममा लागिरहेका छौँ। विभिन्न दात्री निकायहरूबाट पनि डायलासिसका मेसिनहरू सहयोग लगायतका कुराहरू पनि आइरहेका छन्। त्यसलाई उचित व्यवस्थापन गरेर डायलासिसलाई सहज हुने उपायहरू चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने गरी समन्वय गर्छ। उच्च रक्तचाप, मधुमेह, वंशाणुगत रोग र बिग्रदो जीवनशैली, कम पानी पिउँदा, दुखाइ कम गर्ने औषधिहरू धेरै प्रयोग गर्दा, शारीरिक व्यायाम नगर्दा, स्वस्थकर खानेकुरा नखाँदा मृगौलामा रोग लाग्ने गर्छ। यस्ता कुरालाई ध्यान दिने हो भने मृगौला बचाउन सकिने चिकित्सक बताउँछन्। विशेष गरी मृगौला रोग लाग्ने नदिनका लागि सरकारी निकायबाट जनचेतना अभिवृद्धि लगायत केही नीतिगत सुधार गर्न जरुरी छ।